अनि यदि हामीले चाहिँ एउटा क्वेसन मिलाए बापत 1 मार्क्स त पाउने नै छौँ, तर 4वटा क्वेसनको एन्सर चाहिँ हामीले रङ दियौँ भने 1 मार्क्स चाहिँ कट हुन्छ। सेन्ट जेभियर्स कलेजको इन्ट्रान्स प्याटर्नमा चाहिँ त्यस्तो छ। सो मुभिङ टुवर्ड्स नेक्स्ट, यहाँनिर यसको हामीले देख्न सक्छौँ टोटल क्वेसन चाहिँ 100वटा रहेका छन्। सो हामीले 2 आवर्समा 100वटा क्वेसन चाहिँ एटेम्प गर्नुपर्ने हुन्छ। तर सेन्ट जेभियर्समा हामीले क्यालकुलेटर युज गर्न पाउँथ्यो भने यसमा चाहिँ क्यालकुलेटर युज गर्न अलाउड छैन। यस्तो क्यालकुलेटर युज गर्न नपाउने केसमा चाहिँ केही म्याथ्सको इक्वेसन या अपरेसन सल्भ गर्नको लागि ट्रिक्स बनाएको हुन्छ। त्यो ट्रिक्सहरू चाहिँ हामीले लर्न गर्नुपर्ने हुन्छ। अनि यसमा प्रिभिलेज चाहिँ के छ भन्दा यहाँका स्टुडेन्टले कसैले पनि स्कलरसिप चाहिँ पाउँदैनन्, तर फिस छ नि त्यो चाहिँ एकदमै लोएस्ट छ विथ द बेस्ट एकाडेमिक्स। एन्ड you can read the next point it is mentioned in the slide. So optimum opportunities of ECAs and exposure to scouting and many social service programs. Okay, NPS. NPS means Nepal Police School. You can apply for that as well. Here also HM is SOS. You will be given 2 hours for solving 100 questions. And the best thing is that you will be given free practice sets before entering the main entrance exam. That will directly increase your probability of scoring highest marks. So the privileges are, if you score the highest in the entrance examination, all the charges including the housing and transportation fee are deducted. So means if you score the highest, you will be given the full scholarship. And tuition fee is lower than any other private colleges. And most important thing is that you must have to maintain discipline in NPS. You must have to maintain discipline at every college, but here in NPS, discipline is mainly focused. So you can also make optimum exposure to sports. Moving forward, let me tell you what to study and what not to. सो हामीले के गर्छौँ भन्दा जहिले पनि हामीले 19मा पढ्दै आउँदाखेरि एक्सर्साइजलाई बढी फोकस दिएर हुन्छौँ अनि हामीले एक्जाम पोइन्ट अफ भ्यूले पढेर हुन्छौँ। तर इन्ट्रान्समा चाहिँ त्यस्तो हुँदैन। हामीले 9-10मा भएको च्याप्टरहरूको डिपली रिड गरेको चाहिँ हुनुपर्छ। किन भन्दा च्याप्टरभित्र भएका इम्पोर्टेन्ट पोइन्ट्सहरू नै इन्ट्रान्समा सोध्ने गरिएको हुन्छ। अनि for better study, you can choose any of the bridge course book available nearby your stationery or book store. अनि म्याथमा चाहिँ हामीले अरू क्वेसनहरू पनि सोधिन्छ, तर मोस्टली अल्जेब्रा र ट्रिग्नोमेट्रीको क्वेसनमा चाहिँ फोकस गर्नुपर्ने हुन्छ। अनि हामीलाई जसरी 19मा प्रुफ र डेरिभेसन सोधेको हुन्छ त्यसै गरी इन्ट्रान्समा चाहिँ प्रुफ र डेरिभेसन सोधिँदैन। सो त्यसमा टाइम वेस्ट गर्न जरुरी छैन। त्यही भएर त्यो डेरिभेसन र प्रुफबाट आएको जुन लास्टको एक्सप्रेसन या फर्मुला हुन्छ नि त्यो चाहिँ हामीले राम्रोसँग लर्न गर्नुपर्ने हुन्छ। सो and the second last point is that focus on the line that can be asked in MCQ from the deep inside the chapter. यो मैले अघि नै भनिसकेँ, हामीले जुन क्वेसन चाहिँ हामीलाई लाग्छ नि यो एमसीक्यूमा सोध्छ जस्तो त्यो चाहिँ हामीले डिपली रिड गरेकै हुनुपर्छ। अनि इङ्ग्लिसको लागि चाहिँ मोस्टली फोकस अन ग्रामर, सर्ट प्यासेजेस अनि फाइन्डिङ एरर्स, सिलेबस एन्ड स्ट्रेस। अब हामीले 9 र 10 को सिलेबस अनुसार रिड त गरिहाल्यौँ, तर पनि इन्ट्रान्समा चान्स चाहिँ के हुन्छ भन्दा अलिकति त्यो 9 र 10 को कोर्स बाहेक पनि सोध्ने धेरै चान्स हुन्छ। सो म्याथको लागि चाहिँ त्यो बाहेक हामीले पढ्नुपर्ने मतलब हेर्नुपर्ने भनेको टपिक चाहिँ परम्युटेसन एन्ड कम्बिनेसन हो। अनि त्यसपछि
त्यो चाहिँ क्लास 11 मा आएर पढ्नुपर्छ तर त्यस्तो कम्प्लेक्स क्वेसन चाहिँ हुँदैन क्लास 11 को जस्तो नर्मली हामीले जानेको जस्तो क्वेसन चाहिँ सोधिने गर्छ अनि त्यसै गरी बाइनोमियल थ्योरम क्लास 11 मै गएर पढ्छौँ हामी त्यो पनि क्वेसन आउने चान्स चाहिँ बढी नै हुन्छ त्यसै गरी बेसिक प्रोबेबिलिटी हामीले 10 मा पनि पढिसकेका छौँ त्यसबाट पनि क्वेसन हुन्छ सो second last point is that formula to get the solution of simultaneous equation without elimination or substitution method. यो कुनै पनि सब्स्टिट्युसन या एलिमिनेसन मेथड युज नगरिकन कसरी हामीले सोल्युसन फाइन्ड गर्ने त भन्ने फर्मुला पनि जानिराख्नु जरुरी छ अनि जुन चाहिँ हामीले 19 मा पढेका छैनौं डेरिभेसन र इन्टिग्रेसन बेसिक वाला त्यो पनि सोधिने गरिन्छ म्याथबाट त्यसै गरी इंग्लिशबाट चाहिँ सिलेबी एन्ड स्ट्रेस finding grammatical errors, synonyms and antonyms, subject-verb agreement, and one word substitution. जस्तो कि what is called what भनेर बायोलोजीबाट जनरली सेल बायोलोजीबाट क्वेसन सोधिने गरिन्छ जीन पुल एन्ड जीन ड्रिफ्टबाट अनि त्यसै गरी हेरिडिटी र म्युटेसनबाट यो त 19 मै पनि भएको कुरा हो अब मिथ्स एन्ड फ्याक्टतिर जाम हामी अब हामीले के सोच्छौं भन्दा हामीले कुनै पनि कलेजको इन्ट्रान्स क्र्याक गर्नको लागि 80 वा 90 प्लस चाहिँ स्कोर गर्नु नै पर्छ त्यति त्यो हाम्रो के हुन्छ भन्दा माइन्डसेट हुन्छ तर अनि हामीले जब प्र्याक्टिस गर्दै गइरहेका हुन्छ जब हाम्रो 50 60 या 60 70 को रेन्जमा मार्क्स आइरहेको हुन्छ तब हामी निराश हुन्छौं या प्र्याक्टिस गर्न अलिकति लेभल कम गरिदिन्छौं त्यस्तो गर्ने होइन यदि हाम्रो टेस्टमा प्र्याक्टिस गर्दै गर्दा टेस्टमा 60 प्लस छ भने तपाईहरुले त्यो इन्ट्रान्स क्र्याक गर्ने चाहिँ चान्स पोसिबल नै हुन्छ अनि हामीलाई एमसीक्यूएस मा त 4 वटा अप्सन नै हुन्छ सो कुनै पनि क्वेशन आएन भने चाहिँ जुन पल्ला मिलोस् नमिलोस् भनेर त्यस्तो चाहिँ गर्ने होइन सो त्यो चाहिँ हरेक पल्ट होला कुनै पल्ट चाहिँ लकली काम गर्ला त्यो ट्रिकले तर हरेक पल्ट चाहिँ त्यो ट्रिकले काम गर्नेवाला छैन सो अलवेज युज अप्सन एलिमिनेसन मेथड इन सच केस कुनै पनि क्वेशन आउँदैन या त्यसबारे कुनै पनि जानकारी छैन तर त्यस्तो क्वेशन चाहिँ सोध्दैन कि तिमीलाई थाहा नै नभएको क्वेशन यति र यति कतैबाट कनेक्सन भएको वाला क्वेशन चाहिँ सोधिने गरिन्छ सो यु क्यान मेक द कनेक्सन अनि इलिमिनेट गर्दा गर्दै लास्टमा फाइनल एन्सर तिमीलाई जुन ठिक लाग्छ मतलब जुन नियरेस्ट हो त्यो एन्सरसँग करेक्ट एन्सरसँग त्यही नै करेक्ट टिक लाउनु पर्छ ओके सो इन्टरभ्यु टिप्स पनि यहाँ छन् इन्टरभ्यु टेस्ट भनेको चाहिँ कस्तो भन्दा तिम्रो नलेजको तिम्रो क्यापेसिटी चेक त क्वेशन पेपरले एमसीक्यू पेपरले गरि नै हाल्छ तर यहाँ मेन हेर्ने भनेको चाहिँ तिम्रो पर्सनालिटी हो अनि जहिले पनि इन्टरभ्यु दिन जाँदा चाहिँ पङ्क्चुअल हुनु नै पर्छ काम हुनु नै पर्छ र डिसिप्लिन इज द मोस्ट इम्पोर्टेन्ट की सो स्पिक पोलाइटली एन्ड एन्सर द क्वेसन्स don't worry the questions are mostly focused to your personality where यो भनेको चाहिँ के भन्दा हामीहरु जहिले पनि के गर्नुपर्छ इन्टरभ्यु दिन जाँदाखेरि जस्तो क्वेशन भए पनि पोलाइटली बोल्नुपर्छ र आन्सर चाहिँ आन्सर दिनुपर्छ मतलब क्वेशन चाहिँ बुकबाट मस्टली हुँदैन लाइक पर्सनलिटीबाट नै हुन्छ जस्तो कि तिम्रो कहाँबाट हो तिमी यहाँ किन आएको मतलब व्हाई डु यु चुज दिस कलेज फर योर career त्यस्तै क्वेशन हुन्छ सो you don't need to worry about that interview but show your ability and make them believe that you will be always assessed to that institution second last point is that they may just ask you two simple questions from the books and syllabus at maximum but you don't need to be worried about it you have prepared for the entrance exam जुन चाहिँ हामीले इन्ट्रान्स एक्जाम को लागि प्रिपेयर गरेका क्वेशन हुन्छ नि त्यही क्वेशनबाट चाहिँ सिम्पल खाली दुईटा क्वेशन सोध्न सक्ने चान्स चाहिँ हुन्छ सो नो नीड टु वरी सो चिल एन्ड डोन्ट टेक स्ट्रेस सो टाइम म्यानेजमेन्ट आज पनि हामीले टेस्ट दियौ हैन सबैले हामीले हैन हजुरले टेस्ट दिनुभयो सो त्यति बेला पनि टाइम म्यानेजमेन्ट गर्न गाह्रो पर्यो होला या टाइम म्यानेजमेन्ट राम्रोसँग नै भयो होला त्यही भएर त्यसकारणले टाइम म्यानेजमेन्ट गर्न चाहिँ एकदमै जरुरी देखिन्छ आज पनि हाम्रो क्वेशन प्याटर्नमा चाहिँ 100 क्वेशन थियो अनि 75
मिनट्स थियो सो एउटा क्वेसनको लागि चाहिँ 45 सेकेन्ड चाहिँ हामीले पाएका थियौँ अब कसरी सल्भ गर्ने कसरी हामीले टाइम म्यानेजमेन्ट गर्ने त है जुन क्वेसन हामीलाई आउँछ जुन क्वेसन हामी 100% स्योर छौँ नि त्यो क्वेसनलाई चाहिँ फर्स्टमै एटेम्प गर्दै जाने अनि सेकेन्डमा चाहिँ कस्तो क्वेसन एटेम्प गर्ने भन्दा जुन क्वेसनलाई चाहिँ हामीलाई क्यालकुलेटर युज गर्नु पर्दैन लाइक हामीलाई इङ्ग्लिसको बायोलोजीको केमिस्ट्रीको क्वेसनहरू गर्दा चाहिँ हामीलाई क्यालकुलेटर युज गर्नु पर्दैन केमिस्ट्रीमा पढ्न सक्छ फिजिकल केमिस्ट्रीमा तर अर्को केमिस्ट्री इनअर्ग्यानिक र अर्ग्यानिक त हुँदैन इनअर्ग्यानिक केमिस्ट्रीमा चाहिँ पर्दैन सो जुन क्वेसनलाई चाहिँ क्यालकुलेटर युज गर्न चाहिँदैन पर्दैन वा रट्टामार टाइपवाला क्वेसन हुन्छ नि त्यो क्वेसनलाई चाहिँ हामीले सेकेन्डमा एटेम्प गर्नुपर्छ सो टाइम सेभ त्यसरी हामीले कुनै पनि क्वेसन गर्दा टाइम सेभ गर्यो भने पछाडि चाहिँ हामीलाई हेल्प हुन्छ लाइक यहाँ इक्जाम्पल दिनु पनि भएको छ 30वटा क्वेसन चाहिँ 20 सेकेन्ड इचमा भ्यायो या त्योभन्दा लेसमा भ्यायो भने चाहिँ हामीले पछाडिको म्याथमेटिकल क्वेसन गर्न चाहिँ अलिक धेरै टाइम पाउँछौँ अनि त्यो क्वेसनहरू राइट अथवा रङ हुन नदिनको लागि हामीले टाइम सेभ गर्छौँ अनि त्यो क्वेसनहरू चाहिँ हामीले एटेम्प गर्न धेरै टाइम पाउँछौँ सो डु नट गो फर क्यालकुलेटर 2 + 2 = 4 यो चाहिँ के भन्दा हामीलाई अब इक्जाम दिँदै गर्दा अलिकति लेभल अफ कन्फिडेन्स चाहिँ डाउन नै हुन्छ त्यस कारणले हामीले के गर्छौँ भन्दाखेरि अब 2 × 3 = 6 हुन्छ भन्ने हामीलाई थाहा नै छ तर पनि क्यालकुलेटर चाहिँ युज गर्ने बानी भएको कारणले त्यो पनि हामीले गर्न थाल्छौँ कि सो त्यस्तो सानो सानो कुराहरू चाहिँ हामीले गर्न थाल्यो भने हाम्रो डाइरेक्टली टाइम वेस्ट मात्र हुन्छ त्यही भएर त्यस्तो क्वेसनहरूलाई छिटो छिटो गर्ने प्रयास गर्नु पर्यो अनि जुन क्वेसन चाहिँ अलिकति अप्ठ्यारो छ इक्वेसनल टाइप छ त्यो क्वेसन चाहिँ छिटो छिटो ट्रिक युज गरेर या क्यालकुलेटर युज गरेर जसरी हुन्छ त्यसरी सल्भ गर्न सक्नु पर्यो इफ मैले तपाईले एउटा क्वेसन सोध्यो भने ग्रेभिटेसनल फोर्स सबलाई थाहा होला ग्रेभिटेसनल पुल कसलाई भन्छ भनेर दुईटा बडी एट्र्याक्ट हुन्छ केप्ट एट अ डिस्टेन्स अनि त्यो दुईटाको बिचमा ग्रेभिटेसनल फोर्स लाग्छ 10 क्लासमा यो क्वेसन चाहिँ सबैले पढ्या होला if a mass of a body is double and that of the other is triple and distance between them is half find the gravitational force between them अब 10 क्लासमा पढ्दाखेरि यस्तो क्वेसन आयो एउटा बडीको मास डबल गरिएको छ अर्को बडीको मास ट्रिपल गरिएको छ एन्ड द डिस्टेन्स बिट्विन देम चाहिँ हाफ गरेको छ भने त्यो चेन्ज इन ग्रेभिटेसनल फोर्स कति हुन्छ अनि तपाईले के गर्नुहुन्छ भने 10 क्लासको मेथड लगाउनुहुन्छ इनिशियल चाहिँ ग्रेभिटेसनल फोर्स F = G(m1m2/r²) नेक्स्ट चाहिँ new gravitational force F dash is equals to G m1 dash m2 dash by r dash square अनि फेरि G चाहिँ एउटा मास डबल भएछ सो m1 dash is equals to 2 times of m1 अनि m2 dash equals to 3 times of m2 and r dash लाई तपाईले half of 1/2 of r गरेर अनि यसको स्क्वायर गरेर रिप्लेस गर्नुहुन्छ एन्ड देन यो G m1 m2 र r लाई कमन लिएर साइड गरेर and then you find that 24 times of initial force भनेर 24 times भनेर तपाईले आन्सर निकाल्नुहुन्छ तर त्यो भन्दा पनि सिम्पलेस्ट वे छ त्यति m1 m2 चाहिँ गरेर राख्नु परेन सिधै चाहिँ मास दुईटा मास कति टाइमले चेन्ज भन्छ एउटा मास 2 टाइम्सले चेन्ज भएको छ अर्को मास 3 टाइम्सले चेन्ज भएको छ सो त्यो दुईटालाई मल्टिप्लाई गर्दिने अनि रेडियस चाहिँ कतिले चेन्ज भएको छ भने 1/2 ले चेन्ज भएको छ अनि 1/2 को स्क्वायरले त्यो मल्टिप्लिकेसनलाई प्रोडक्टले डिवाइड गर्दिने लाइक सिम्पलेस्ट फर्मुला के आउँछ भने if the mass of a body is changed by a times and the mass of second body is changed by b times then a into b गर्ने and distance between them is changed by c so divide a into b by c square and you will get the answer जे आन्सर पाउनुहुन्छ त्यति टाइमले चाहिँ ग्रेभिटेसनल फोर्स इन्क्रिज भएको हुन्छ सो यो चाहिँ सिम्पलेस्ट वे हो गर्ने and this is the important link अब तपाईहरुले कन्ट्याक्ट गर्नु छ भने you can contact Matter of Community at Facebook page, Instagram page, LinkedIn and even at the email or you can apply at askmatter.com/apply and you can learn at our platform www.askmatter.com so thank you. Thank you guys. Any questions or any you can ask. Okay, interrupted Rona, but yeah, I was going to say the same thing. Maile is a host of the program. I have got few questions already. I will answer them, which will be helpful for everyone. So let's listen to that quickly and we'll end it. We have gone over time.
And I acknowledge kinabhane hami matter community ma punctuality we horribly respect it, so we are going to respect it again, but we are going to change our mind this time for your benefit. But before that, I want to acknowledge again and thank Suraksha. She presented tips, tricks, and everything wonderfully, and I hope it was helpful for you guys. Ani Ronak also explained Suraksha explained the tricks for the test, handling time, and so on. Any details about different entrants, and then Ronak explained the few tricks, actual mathematical tricks that is going to be helpful. But again, I want to thank them both and say you one more thing. All you can do is stay very, very prepared. Listen to this. This is very important. All you can do is stay very, very prepared. And certain percentage, you have to acknowledge your luck as well when it comes to these competitive entrants. If I have to go back and sit the test again, or if Suraksha has to go back and sit the test again, or if Ronak has to go back, हामी टेस्ट पास गरिसकेको कोही फेरि गएर बस्नु पर्यो र फेरि टेस्ट दिनु पर्यो भने we will get in भन्ने कुनै पनि certainty छैन, हैन? So nobody can make it certain. So what you can do is stay very, very prepared. Nail these all tips and tricks. तिमीले क्लास 10 मा एक वर्षदेखि पढ्दै आएको छौ. Go deep. माइन्डमै कसरी चाहिँ म्याथमेटिकल प्रब्लम सल्भ गर्ने 2+2 अघि भनेको थिएँ नि 2+2 त्यो एक्जामको बेलामा चाहिँ धेरै स्योर हुनको लागि 2+2 पनि हामी क्याल्कुलेटरमै थिच्छौँ. यु डोन्ट डु द्याट विल वेस्ट योर टाइम, हैन? सो यु डु एभ्रिथिङ, ट्राई टु डु एभ्रिथिङ इन माइन्ड, स्टे काम. 45 सेकेन्ड्स भनेको धेरै टाइम हो, त्यो कसरी लिन्छौ तिमीले, हैन? 45 सेकेन्ड इज ठ्याक्क सोच्ने बित्तिकै त जाँदैन नि. यु हेभ द्याट टाइम 15 into 3 times of seconds, so that's a lot of time. तिमीले त्यसलाई कसरी युज गर्छौ? एउटा क्वेसन त 5 सेकेन्ड 6 सेकेन्डमै पनि त सल्भ हुन सक्छ. सो यु जस्ट डु इट, use your time wisely, and then that will be helpful for you guys. अनि त्यसपछि you have to nail all the contents. Class 9 र 10 कैलाई धेरै फोकस गर. And another thing, again, I'm repeating what Suraksha shared. You don't have to get the perfect score. Not like you don't have to score 100, 80, 90. Make sure you score more than 70, and then you have like kind of good chance. Tiमीले अब म 100% म attempt नै 80 वटा क्वेशन्स मात्रै गर्छु भनेर रिल्याक्स भएर गर्न पनि सक्छु. So just do it nicely. However you handle it. अर्को exam पनि attend गर. We'll have more tips and tricks for you guys at the end of the exam. For today, this much. From my side, and I'll answer a few questions and we'll end this meet. So chat my questions are, again, I want to thank everyone before, Suraksha, Ronak, June, and everyone who moderated this session. And there is a huge team behind the scene who are working to make this test feasible for you. So I want to acknowledge everyone and those who joined and checked the test. So there is a question saying, रिजल्ट वेबसाइटमा हेर्न मिल्छ कि नै दाइ भन्नुभएको छ. सो हामी सबैजनाको रिजल्ट चाहिँ पब्लिस गर्दैनौँ किनभने प्राइभेसी इस्युज हुन्छ, हैन? कसैलाई आफ्नो मार्क नदेखिए हुन्थ्यो भन्ने हुन सक्छ, हैन? सो आफ्नो पर्सनल स्कोर त तपाईले अघि टेस्ट सकिने बित्तिकै पनि देखिहाल्नु भयो, हैन? हामी टप 10 अथवा लाइक टप 20 अनि विनर्सको लिस्ट चाहिँ हामी फेसबुक पेजबाट नै अनाउन्स गर्छौं र फर्स्ट मक टेस्ट विनर भनेर हामीले हाम्रो वेबसाइटमा पनि राख्न सक्छौं. सो यु कीप चेकिङ आवर फेसबुक पेज एन्ड वेबसाइट and you will be good to go. So another question, I will check it. There are so many messages, so have patience guys, we will just end it very soon. There is a person, so this meet has link starting from Vanderbilt University, and then somebody asked how is this meet or how is our community associated with this university. So I want to make it clear that it's not Matter community is not associated to the university, but I'm also working in one other organization where I have cohort.
who is associated to that university. Actually, he is the student there. So I just asked मैले चाहिँ हामीलाई चाहिँ meet organize गर्नुपर्ने भयो. So can we go with can you go with using your account? I just asked it and he said, okay, we can set a meet, and that's how it is there. सबै class 12 को हो दाजु. So हामी चाहिँ we are senior, we graduated or we are studying in St. Xavier's, but the winner will be the one who just passed class 10 or who just appeared in SEE. St. Xavier's ले यस्तै गरी लिन्छ भनेर सोध्नु भएको छ. So almost same नै हुन्छ है. So time same हो, question same हो, pattern same हो. Like section त्यो question पनि like math को section and English को section, biology section, physics त्यो सबै एउटै हुन्छ format पनि है. Time 75 minutes, 100 questions. अनि त्यसपछि हामीले चाहिँ अझै लाइक तिमीलाई एक्जाम जस्तो फिल होस् भनेर तिमीले चाहिँ अब 4 वटा सर्कलमा एउटा सर्कलमा मार्क गर्छौ हैन, पेन र पेन्सिलले. त्यो मार्क गरिसकेपछि तिमीले अर्कोमा मार्क गर्यौ भने तिम्रो इनभ्यालिड हुन्छ. सो दुईटा मार्क भयो नि त. इरेज गर्न पनि इरेज गरेपछि पनि मोस्ट केसेसमा चाहिँ त्यो इनभ्यालिड नै हुन्छ पछि मेसिन अथवा लाइक कम्प्युटरले रिड गर्दाखेरि है. सो हामीले के गर्यौं भने तिमीहरूले अलिक सिन्सियर भएर चाहिँ अप्सन सिलेक्ट गर भनेपछि भनेर एउटा अप्सन सिलेक्ट गरेपछि अर्को सिलेक्ट गर्न नभने बनायो. र अटो सबमिट पनि राखेको छैन हामीले. तिमीले एक्जाम सबमिट गरेनौ पछिसम्म लेखिरह्यो भने तिम्रो पेपर एक्सेप्ट हुँदैन मेनी एन्ट्रान्समा हैन, अथवा कुनैमा खोसिन्छ. सो त्यो पनि टाइम म्यानेजमेन्ट एट द एन्ड त्यो पनि गर्नु पर्यो हैन. र अर्को सिमिलरिटी के छ भने हामीले डोन्ट गो ब्याक भन्ने कल्चर चाहिँ प्रमोट गर्न खोज्यौं. यो चाहिँ भेरी इम्पोर्टेन्ट हुन्छ. कतिजनाले चाहिँ क्वेसन म लास्टमा सल्भ गर्छु भनेर छोड्दै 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 गएको हुन्छ के, अनि अन्तिममा चाहिँ टाइम नै पुग्दैन. सो म चाहिँ आई डोन्ट नो मेनी पिपल एडजस्ट क्वेसन छोडेर लास्टमा फेरि आएर सल्भ गर्ने तरिकामा. बट वाट आई पर्सनली फिल इज लाइक सल्भ इट कन्टिन्युअसली एन्ड देन गो हेड. सो त्यो तरिका चाहिँ प्रमोट गर्नको लागि. ओर यु क्यान जस्ट फोकस इन्टु 10 क्वेसन फर्स्ट or 1 section first. त्यो गर्नको लागि चाहिँ 10 वटा सल्भ गरिसक अनि मात्रै नेक्स्टमा जाऊ, त्यही अनुसार टाइम म्यानेज गर भन्नको लागि. नो ब्याक नो वे टु गो ब्याक भन्ने पनि कुरा राखेको थियो. सो दोज आर फ्यु सिमिलरिटिज. टाइम प्रेसर हुन्छ, क्याल्कुलेटर युज गर्न पाइन्छ, तर डोन्ट युज क्याल्कुलेटर फर 2 + 2 = 4 फाइन्ड गर्नको लागि अगेन. सो द्याट इज द थिङ. And one another interesting question, sir, this time essay आउने probability more छ हो. So yeah, this is true. Last year हाम्रो multiple choice question अथवा written test भएको थिएन, cancel भएको थियो due to pandemic हैन. But अब let's see अहिले pandemic अहिले लकडाउन फेरि लुज पनि हुँदैछ, एक्जाम नै कन्डक्ट पनि हुन सक्छ. So last year जति चाहिँ probable छैन, but also probable चाहिँ छ, there is a probability. So you also have to prepare yourself with writing things. essay लेख्न पर्यो, तिम्रो प्यासन्सहरु के छ, अनि तिमीले सेन्ट जेभियर्समा आएर चाहिँ ल ओके अब म जान्छु नै भन्ने सियोर त छैन, तर गए भने के गर्छु भनेर सोच्नु पर्यो नि. बिकज nobody knows you can go in, you can get in. So त्यहाँ जाने भनेको धुरन्धर खतरा, त्यसपछि सब जानेको त्यस्तो जाने हैन. If you are good enough, just good enough in academics, and if you stand out in writing, if you stand out in sharing, if you have leadership skills, leadership quality, पछि इन्टरभ्यूमा पनि हेल्प गर्छ र तिम्रो त्यो ओभरअल एप्लिकेसन पनि जज हुन्छ. सो दुईजना मान्छेको सेम मार्क आएको छ र एकजना मात्रै पिक गर्नु पर्यो भने राइटिङ नै सिलेक्ट गर्नु पर्यो. 1 second गाइज. Okay, that was my mother making fun of me in meeting, so I'm sorry guys. So seriously writing पनि म्याटर गर्छ. सो राइटिङ पनि प्र्याक्टिस गर. रिटर्न क्यान्सल भयो भने त राइटिङले नै तिमीलाई भित्र लाने हो है. र अदर थिङ लाइक फुटबल कतिको हेर्नुहुन्छ, दिस इज ए वियर्ड मेसेज. I think so. Negative marking. So I am not very sure. During the time I was taking test, I think there was no negative marking, but my junior says there is negative marking. So you have to double check that. Robin,
लाइक ब्लग साइट्सहरुमा चाहिँ एजुकेसन जर्सहरुमा मेन्सन गरेको छ नेगेटिभ मार्किङको मैले दिँदा चाहिँ टिचर्सहरुलाई पनि सोद्धा नेगेटिभ मार्किङ Okay. 4 wrong questions ma 1 negative mark 1 wrong Okay, question so- equals to minus 0.25 Yeah, exactly. So there is like negative 25% of each question mistake गर्दाखेरि चाहिँ negative marking हुने रहेछ. So that is how it works, okay? I think I also have got so many questions here down. No, this is not question. There is a lot of messages, so it has been difficult to figure out. Physical or online. So there is very less chance for a test to happen online. किनभने, I don't know, St. Xavier's has got really good website, so they can conduct test online as well. But let's see, chance चाहिँ थोरै नै हुन्छ किनभने online गर्दाखेरि चिटिङ को धेरै नै अब तिनीहरू मध्ये कतिजनाले नै आज लाइक गुगल सर्च गर्दै गर्यो होला हामीले धेरै भन्दा धेरै मिनिमाइज गर्न खोज्यौं तर त्यो पोसिबल हुँदैन गर्नेले जसरी पनि हाईएस्ट मार्क ल्याइ नै हाल्छ हैन सो बट स्टिल उनीहरूले चाहिँ अब कलेज हैज लाइक it focus into every small detail so I don't know maybe physical नै धेरै चाहिँ probable हुन्छ or maybe writing हेरेर पनि लिन चाहिँ सक्नुहुन्छ स्टुडेन्ट्सहरुलाई can government school student crack why not there are so many government school students there are so many students from government school who has cracked the exams entrance exam of St. Xavier's. I have 100 friends who are from government school and they cracked it so government school पढा छ भनेर behind रहने चाहिँ कुरा हुँदैन है wish you all luck Ravinder question so St. Xavier's को hello Ravinder question online हुने probability अलिकति कम छ रौनक गभर्नमेन्ट स्कुल्समा I would like to add कि any way बाट पनि एन्ट्री हुन्छ सो त्यसको लागि चाहिँ वरी हुनु हुँदैन इफ यु आर या त्यहाँ चाहिँ फाइदा चाहिँ छ अझै गभर्नमेन्ट स्कुलको लाइक 4% or कति पर्सेन्टेज त रिजर्भेसन नै हुन्छ हरेक कलेजको सो सेन्ट जेभियर्स अल्सो फलोज दैट very easily okay here is a statement okay quite afraid because of online entrance of St. Xavier's student having talented brother sister father yeah so online हुने चान्स कम नै हुन्छ धेरै नै कम हुन्छ किनभने सिकाइदिनु हुन्छ अरूले टेस्ट लिनु सक्नुहुन्छ त्यहाँ धेरै कुराहरू छ it means a physical entrance also so we never know हामीलाई त के कुरा गर्छौं हाम्रो फ्याकल्टीको टिचरलाई पनि थाहा हुँदैन के हुन्छ भनेर हाम्रो प्रिन्सिपल र एडमिनिस्ट्रेटिभ हेडसँग स्ट्रिक्टली यो कुराहरू चाहिँ रहेको हुन्छ this man is passing a lot of statement okay why everyone gives first priority to St. Xavier's okay so now there are few things okay this has been a culture first thing and they are like they are not focusing into result they are focusing into the process of getting that result I guess because like student there it's a lot to explain आज नै सकिँदैन but like from academics from leadership from social service thing from exploring different realm of life new experiences and whatever like the labs library computers teachers and then the programs there are a lot which is a unique experience for students at St. Xavier's so that is why people prefer it तर personally मेरो केसमा भन्ने हो भने पनि when I was there for the first time sitting in test मलाई चाहिँ केही पनि थाहा थिएन I was just running behind people and then okay every people is following it so I also have to go there भन्ने तरिकाले नै I also faced it हैन and I wanted to make it but after I actually make it then I realized what it is भनेर so it is really beautiful thing to experience you will have 2 wonderful years and even after that you will have wonderful years continued
तर यो हुँदैमा यो भन्दैमा चाहिँ अरू कलेजमा पनि त्यो छैन अथवा त्यो गर्न सकिँदैन भन्ने चाहिँ we don't say that. Leaders will be leader everywhere, learner will be learner everywhere, so you don't have to worry about that. Wherever you go, you sign. अनि अर्को छ physical or online. I answered that. Online हुने चान्स एकदमै कम छ, which I feel. Scholarship छ, yeah, there are scholarships. तिमी जाने बित्तिकै चाहिँ पाउँदैनौ हैन, गभर्नमेन्ट स्कुलबाट गएको छौ भने चाहिँ त्यो रिजर्भ स्कलरशिप चाहिँ तिमीले इन्स्ट्यान्टली अप्लाई गर्न सक्छौ। छैनौ भने चाहिँ क्लास 11 को एन्ड तिर स्कलरशिप फर्म्सहरु खुल्छ अनि जसले अप्लाई गरेर अनि उनीहरुको चाहिँ एकाडेमिक्सहरु राम्रो हुन्छ, उनीहरुले चाहिँ टु क्याटेगोरीज हुन्छ, एउटा मेरिट बेस्ड एउटा नीड बेस्ड स्कलरशिपहरु चाहिँ पाउनुहुन्छ र that is purely based upon your performance in St. Xavier's, not entrance, not class 9, 10 or whatever. So class 11 को अन्तिममा पुगेपछि मात्रै तिमीलाई स्कलरशिप खुल्छ अनि अब तिमीले क्लास 11 को त पैसा तिरिसकेका हुन्छौ, के स्कलरशिप भन्न खोज्छौ भने चाहिँ तिम्रो क्लास 11 यदि स्कलरशिप पायो भने क्लास 11 मा तिरेको सबै फिजहरु चाहिँ रिफन्ड हुन्छ। So you don't have to worry about that. More about NED quota, brother. So that's like 4% सबै कलेजमा हुने कुरा हो। So तिमी चाहिँ त्यो चाहिँ अलिकति रिसर्च गर है। Is there any facility of scholarship, which I already answered? How much GPA? So चारवटा subject, math, science, optional math, English. I think those 4 subjects you require A grade in those subjects to sit in the entrance of St. Xavier's. So you will. And for other subjects, I don't think there is any requirements. Result पछि मात्र start हुन्छ इन्ट्रेन्स। एक्ज्याक्टली रिजल्ट अगाडि केही हुँदैन, सो ढुक्क हुने अनि त्यसपछि कसैको कुरा पछि नलाग्ने। sxc.edu.np वेबसाइट छ हाम्रो कलेजको, सो त्यो चेक गर्ने, त्यहाँ नै आइहाल्छ नोटिसहरु है। अनि if you were supposed to give interview in St. Xavier's, you were asked a question, why St. Xavier's? What would be your answer? So fortunately, this question was, I think, asked to me back in 2018. So what did I say? Like, you don't have to be like extraordinary or something like that. मैले जाने बित्तिकै like college ma, I think I had gone twice before I went for interview, and त्यहाँ चाहिँ एउटा बोर्ड थियो, लाइक दुईटा बोर्ड थियो, एउटा बोर्डमा लेखा थियो लिभ फर गड, अर्को बोर्डमा लेखा थियो लीड फर नेपाल। That was what I actually wanted to do क्या। अनि त्यही नै मात्रै, I didn't know about labs, I didn't know about computers, I didn't know about teachers, whatever thing is there हैन। मैले त्यो दुईटा स्टेटमेन्टलाई नै रिलेट गर्दै, लिभ फर गड, that is what keeps me going, किनभने लाइफमा गोल कहिले पनि सकिँदैन, यु वान्ट टु डु नेक्स्ट थिङ अलवेज। तिमी सेन्ट जेभियर्समै गयो भने पनि त्यहाँ पुगिसकेपछि के गर्ने, व्हाट नाउ, अनि त्यो गइसकेपछि पनि फेरि के गर्ने, व्हाट नाउ, भने त्यो लाइफमा प्यासन अनि लाइफमा गोल्स कहिले पनि सक्दैन। सो त्यही भएर यु हेभ टु लिभ फर गड, द्याट इज द अल्टिमेट सेटिस्फ्याक्सन, द्याट इज द अल्टिमेट थिङ द्याट किप्स यु गोइङ। भन्न मतलब फेरि आई विल लिभ फर गड एन्ड आई विल नट डु एनिथिङ भन्ने चाहिँ that's not how it works हैन। अनि अर्को कुरा, that is how you stay happy and lead for Nepal. If I come to this college, I will be able to lead for Nepal. So I want to do something for Nepal. I want to raise myself, build myself to be able to do something for Nepal, which I'm doing right now, you see. Online learning platform. Not only me, a lot of people together with me are doing. हामी सबैजना सेन्ट जेभियर्सको स्टुडेन्ट्सहरु बाहिरको पनि हुनुहुन्छ, मिलेर हामीले we are serving a online learning platform, we are building a community, and then we are sharing what we learn together as a mutual thing. So त्यो कुराहरु चाहिँ लाइक त्यो दुईटा पोइन्ट चाहिँ मैले एन्सर गराएको थिएँ, यहाँ चाहिँ मैले मेरो आफ्नै पर्सनल एक्सपिरियन्स चाहिँ शेयर गरेँ। So you don't have to find extraordinary topic, don't memorize things, गएर चाहिँ प्याराग्राफ पढा जस्तो गर्नु हुँदैन कहिले पनि। Be normal, look into eye and speak what you have in your brain. Don't what do I say,
त्यो पढ्ने हैन क्या बोल्ने those two things are different, right? Clear about that? I'm going over time horribly, so we'll end soon, but let me answer questions more about enemy quota. That is what you have to research. Timi ekdam sincere छ भने 4% as far as I remember. Physics choose गर्ने कि bio choose गर्ने. That's up to you. I chose bio because I wanted to go into computer science. No, I chose physics because I wanted to go with computer science and things. अब तिम्रो गोल चाहिँ अहिले नै क्लियर क्रिस्टल क्लियर छैन भने चाहिँ तिमीले लाइक बायो लिन सक्छौ किनभने बायो लिँदाखेरि चाहिँ पछि फिजिक्सले गर्न मिल्ने कुराहरू पनि गर्न मिल्छ है. सो हामीलाई 10 सक्ने बित्तिकै चाहिँ खतरा लाग्छ मैले एउटा लेभल अफ एजुकेसन चाहिँ सकेँ आइम ग्रोन अप जस्तो लाग्छ. द्याट्स नट ट्रुथ. You are still not so grown up, not so adult. So यदि मेरो गोल चाहिँ क्लियर छैन अहिलेसम्म भने तिमीहरूले वरी गर्नु पर्दैन. कतिजना क्लास 12 सम्म आउँदा पनि क्लियर हुँदैन. सो यु चुज फिजिक्स अर बायो. अहिले क्लियर छ भने चाहिँ अब फिजिक्स बायो चुज गर. अदरवाइज यु क्यान गो फर बायो और फिजिक्स. रिसर्च द्याट्स अप टु यु. अनि त्यसपछि 11th class को दाइले they are experimenting with Google Classrooms भन्नुभएको थियो. So can you gather any information on that? So I graduated in class of as a class of 2020. I have no idea about that, but maybe this question will get answered in next week's test. 504 को quota हो. Yeah, exactly. 504. Term exam मा कति GPA ल्याउनु पर्छ? It's up to you how much you perform score. That's up to you. There are wide range of scores. Somebody score really good, somebody score average also. So there are wide range of score. In previous year, I came to know about. Yeah. So यहाँ के भन्छ भने प्रिभियस इयरमा 4 GPA ल्याउनेहरूले पनि पाएन रे भनेर भन्नुभएको छ. सो द्याट इज ट्रु. 4 GPA हुन्छ. तिमीले एन्ट्रान्सको सब टिप्स एन्ड ट्रिक्स लिएको जानि सकेका छौ, सबै कुरा गरिसकेका छौ भने पनि द्याट्स नोन लाइक द्याट्स नट सो स्योर द्याट यु विल गेट इन्टु भनेर. सो तिम्रो त्यो एक्जामको बेलामा सिचुएसन कस्तो हुन्छ, तिमी कति आत्तिन्छौ, कति 2+2 को लागि नै क्याल्कुलेटर युज गरिरहेछौ कि रिल्याक्स भएर मजाले लेखिरहेछौ कि के कन्डिसन. त्यहाँ धेरै कन्डिसन्सहरू अप्लाई हुन्छ. तिम्रो लकमा पनि डिटरमाइन गर्छ भनेको चाहिँ अब त्यो कन्डिसन त्यो एक्ज्याक्ट एक्जामको मोमेन्टमा तिम्रो सिचुएसन कस्तो हुन्छ त्यसले चाहिँ फरक पार्छ है. रौनक, डु यु वान्ट टु से समथिङ? मैले के भन्दै थिएँ भने अब लाइक लास्ट इयरको एप्लिकेसनमा 4 GPA हुनु पनि रिजेक्टेड भयो भनेर भन्दै थियो. सो द्याट इज अबाउट एसईमा र भएन त्यतिकै कलेजले माग्थ्यो. एन्ड द्याट डिपेन्ड्स अन क्लास 8 र 9 को ग्रेडमा पनि 8 र 9 को सर्टिफिकेट पनि ल्याएको थियो. एन्ड द्याट डिपेन्ड्स. तर मेन कहाँ आयो भने हामीले आई लाइक टक टु मेनी अफ एप्लाई गर्ने धेरैसँग मैले कुरा गरेँ. एन्ड के पायो भने द्याट डिपेन्ड्स अन यर पर्सनल स्टेटमेन्ट. यहाँ हामीले नेपालमा अब 12 पछि बाहिर अप्लाई गर्नेलाई मात्रै पर्सनल स्टेटमेन्ट र स्टेटमेन्ट अफ पर्पस के छ भनेर थाहा हुन्छ. अनि त्यो नथाहा भएर त्यहाँ चाहिँ मिस्टेक त्यो पर्सनल स्टेटमेन्टहरूमा मिस्टेक गर्नेलाई बेसिकली रिजेक्ट गरिएको छ. एक्ज्याक्टली. सो एउटा एसे हुन्छ त्यहाँ लेख्नुपर्छ है. मैले अघि नै राइटिङको कुरा गरेँ. सो एसे भनेर हामीले चाहिँ के बुझ्छौँ भने एसे अबाउट काउ, एसे अबाउट माउन्टेन्स, एसे अबाउट डेभलपमेन्ट अफ नेपाल त्यो बुझ्छौँ होइन. तर त्यो चाहिँ अलिकति छुट्टै खालको एसे हो. अनि त्यसले चाहिँ बेसिकली इट स्पिक्स अबाउट यु, इट स्पिक्स अबाउट योर गोल. बेसिकली आफूले कसैलाई केही कुरा भनिरह हो भनेर चाहिँ लेख्ने हो. नेपालीमा एउटा दुईटा खालको निबन्ध हुन्छ, एउटा वस्तु परक अर्को आत्मा परक भन्ने. सो वस्तु परक भनेको यु डिस्क्राइब समथिङ र आत्मा परक भनेको चाहिँ यु डिस्क्राइब योरसेल्फ, योर फिलिङ्स एन्ड योर गोल्स. सो त्यो आत्मा परक निबन्ध चाहिँ पर्सनल स्टेटमेन्ट. Personal statement is one of Atma Parak Nibandha. So you research about that. Go to your Nepali teacher and talk to him about it.
Okay, I'm really impressed by your answer. Thank you. I'm happy that you are impressed. 4 GPA हुँदैमा I will get in भनेर that's a myth. Suraksha was talking about myth and facts. Fact is GPA minimum requirement should be there. Myth is 4 GPA does not work always. So another thing is the good provision of coding and web designing in SXE. I would like to introduce SXE Computer Club, that is SX3C in short, which is a wonderful club we have at St. Xavier's. So I used to be in that club back in time, and June is still in that club, and you can learn so many dimensions of computer science in that club, and also dimensions of life in that club. So if you fortunately get into St. Xavier's, join that club. I'm already, what do I say? We kind of have a culture of getting people into the club. We want to get more people as much as possible होइन त्यहाँभित्र चाहिँ अब नयाँ विद्यार्थी आउनुहुन्छ अनि डिफ्रेन्ट क्लबहरू हुन्छ क्या अनि हामी सिनियरले चाहिँ वी हेभ टु एक्सटेन्ड गेट मोर पिपल इन सो द्याट वी क्यान रन मोर एक्टिभिटिज एन्ड so we try to do good and we try to show what we do in club. We try to present club introduction day भन्ने एउटा छुट्टै डे नै हुन्छ kind of program हुन्छ अनि त्यहाँ चाहिँ you will be able to see about different club कुन क्लबमा के हुँदो रहेछ भनेर अनि पछि तिमी गयो भने चाहिँ you also see about what is SXE Computer Club there भनेर है अनि that's it. Okay. Yeah, it is getting really long. I still have few questions. I'll just answer one question. When is result? The result will be after 2 or 3 days, 1 or 2 or 3 days. We will just do that. No, there is no any kind of discrimination. The entrance is purely merit based, or if no exams, no online or offline exams, then purely you're based on your result of class 9, 10, 11, not 11, 8, 9, 10, and your writings. That is all. We will meet the next week on 27th of July if you join this meeting again for the second test, mock test II. But thank you so much everyone for joining. And I want to again acknowledge all funny messages that I have received. Also, I want to acknowledge the hard work from every members. We had been working for weeks to prepare for this MCQ test, mock test. June, Ronak, Suraksha, and Sanjeev, and everyone who is working out there. I want to acknowledge that. I have 81 new messages. We cannot answer it today. I feel sorry about that. Thank you so much. I'm ending this meet. We will see next week at 4 p.m. 27th July. Bye-bye, guys.